दर्शक महानुभावहरू नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति श्रष्टा सम्वाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता यहाँहरूमा आज उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि श्रष्टासँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौ र अतिथिज्यूका सिर्जना पनि सुन्नेछौ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौं। आजका हाम्रा अतिथि हुनुहुन्छ साहित्यकार गजलकार आचल कुमार शर्माज्यू। यहाँलाई श्रेष्ठ सम्वाद कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार। यो मौका दिनुभयो सर्वप्रथम त युनिभर्सल टेलिभिजन र तपाईँ कार्यक्रम प्रस्तोता अपर प्रस्तोता हुनुहुन्छ साहित्यकर्मी पनि हुनुहुन्छ सुशीलाज्यूमा विशेष आभार टक्राउन चाहन्छु। हिजो आज के गर्दै हुनुहुन्छ? हिजो आज अब कार्यक्रमको दैनिकी त्यस पछाडि बजेको समयमा साहित्य विशेष गरी गजल गजलका शेरहरू भर्ने कोसिसमा त्यसै गरी दिनहरू कटिरहेका छन् बितिरहेका छन्। यहाँको साहित्यिक यात्रा कहिलेदेखि सुरु भयो? यहाँ स्कुल लेभलदेखि सुरु भयो अथवा अहिले पछिल्लो अवस्था आएर सुरु भयो कि के कसो? अब साहित्यिक यात्रा यति नै भन्ने त्यस्तो किटानी समय त छैन। त्यतिखेर पढ्दा पनि अब साहित्यको अनुराग चाहिँ म भित्र रहेछ भन्ने कुरा जब मैले साहित्य लेखन सुरुवात गरेँ त्यसपछि मैले आफैले आफूलाई पत्ता लगाएँ साहित्यको अनुराग चाहिँ बसेको रहेछ र नियमित रूपमा चाहिँ अब साहित्य लेखन भनेर करिबन 5 वर्ष बेसी भयो त्यसरी म साहित्य लेखनमा छु। हजुर, यहाँ त अब साहित्यका विभिन्न विधाहरू मध्ये यहाँको रोजाइको विधा नै गजल हो होइन? कसरी यो के गजल मात्रै लेख्नुहुन्छ कि अरू कुनै विधा पनि छ कि? विशेषतः साहित्यका लगभग 11-12 विधा चलाएँ मैले। त्यतिखेर चलाउँदै गर्दाखेरि अब विभिन्न विधाहरूमा जाँदाखेरि व्यावसायिक रूपमा र त्यसलाई अलिकति निखार दिनको लागि चाहिँ अब धेरै विधा अँगाल्दा अलिकति असहज हुँदो रहेछ। त्यस कारणले मैले पछिल्लो अवस्था विगत 3 वर्षदेखि चाहिँ मैले विशेषतः गजललाई नै प्राथमिकता दिएको छु, जोड दिएको छु। अनि गजलमा पनि अब यहाँको मनपर्ने कारण केही होला नि त होइन? गजलै मनपर्ने त कारण हुन्छ। गजल मनपर्ने कारण चाहिँ विशेषत कारण भन्नुपर्दा यो गजलको एउटा विधा कस्तो हुन्छ भने समुद्रलाई चाहिँ सम्पूर्ण समुद्रलाई समेटेर अमखोरामा कैद गर्न सक्ने कलात्मक विधा गजल भएको भएर यो चुनौतीपूर्ण विषय भएको भएर अब यो युवा अवस्थामा चुनौती मनपर्छ त्यस कारणले गजललाई मैले अँगालेँ। समुद्रलाई चाहिँ समेटेर अमखोरामा कैद गर्न सक्ने यो एउटा चाहिँ रचनात्मक प्रक्षेपणको विधा हो त्यस कारणले मैले गजललाई अँगालेँ। गजलमा पनि यो अहिले त विवाद भइरहेको छ नि, कोही बहरको गजल कोही स्वच्छन्द गजल होइन स्वतन्त्र गजल, यसमा चाहिँ यहाँको चाहिँ कुन गजल? अब गजलमा मैले त विवाद देख्दिनँ, गर्नेहरू गरिरहनुहुन्छ। जबसम्म अब मैले मेरो कुरा गर्नुपर्दा मैले विगत 3-4 वर्ष अगाडि गजल भनेर लेखिएका जुन रचनाहरूलाई देख्छु म अहिले आफैले आफूलाई चाहिँ सिकाइराखेको छु। विवाद तबसम्म रहन्छ जबसम्म म भित्र ज्ञानको भण्डार कम हुन्छ, तबसम्म मैले मसँग विवाद गर्ने हो। जब ज्ञान बढ्दै जान्छ विवाद रहित हुन्छ। अब गजल या त बहरमा हुन्छ या त रहरमा हुन्छ, म चाहिँ बहरमा गजल लेखिराखेको छु। बहर भनेको लय हो, मैले यहाँनिर चाहिँ सूत्र भन्दा नि बहर भनेको लय हो। गजल लेख्य विधा होइन, कथ्य विधा हो, यो भन्ने विधा हो, गाउने विधा हो। त्यस कारणले गजलमा चाहिँ उच्चतम विशिष्टता भनेको चाहिँ गजलको लय हो र लयलाई बहर भनेर मैले अहिलेसम्म पढिराखेको छु। अब हुनसक्छ मैले सिक्नुपर्ने धेरै कुराहरू छ। सुरुमै यहाँले त बहरको गजल त लेख्नु भएन होला, कसरी चाहिँ बहरको गजलतिर लाग्नुभयो? बहरको गजल भन्नाले तपाईँलाई कुनै पनि कुराले आकर्षित गरिराखेको हुन्छ, तपाईँले तुरन्त त्यो चिज पाउनुहुन्न तर तपाईँभित्र आकर्षण रहिरहन्छ, तपाईँले पाउनु होला नपाउनु होला तर तपाईँ कोसिस गरिरहनुहुन्छ। मैले पनि त्यही गरेँ, गजल मैले बुझ्दै गएँ। म एउटा गजलको प्रशिक्षार्थी भन्दा नि विद्यार्थी हुँ, गजलको विद्यार्थी हुनाले म सिकिराखेको छु र गजलमा उच्चतम मैले अघि नै दोहोऱ्याएँ फेरि दोहोऱ्याएँ मैले अघि पनि भने गजलको उच्चतम वैशिष्ट्य भनेको गजलको लय हो, मैजुनियत हो, बहर हो।
त्यसकारणले म बहरका गजलसित आकर्षित भए। यसमा यति कोमल हुन्छ, सौन्दर्य हुन्छ, वैशिष्ट्य हुन्छ, त्यसकारणले श्रृङ्गार त सबैलाई मनपर्छ, मलाई गजलको श्रृङ्गार मन पर्यो। बहरमा भनेपछि त मिठो तरिकाले गाउन पनि मिल्यो होइन, एकदम बहरको गजल, गजल भने त्यही गाउने नै हो, गजल भनेपछि गाउने हो। एउटा गजल सुनिहालौँ न त सुरुमै। कुवा हुन्थ्यो र जल कञ्चन हुने गर्थ्यो कुनै बेला, कुवा हुन्थ्यो र जल कञ्चन हुने गर्थ्यो कुनै बेला, कुवामै जुनको मापन हुने गर्थ्यो कुनै बेला, कुवामै जुनको मापन हुने गर्थ्यो कुनै बेला, कुवा हुन्थ्यो र जल कञ्चन हुने गर्थ्यो कुनै बेला, डराए झैं लजाए झैं, डराए झैं लजाए झैं उनी सामु हुँदाखेरि, डराए झैं लजाए झैं उनी सामु हुँदाखेरि, मुटुमा जोडको धड्कन हुने गर्थ्यो कुनै बेला, मुटुमा जोडको धड्कन हुने गर्थ्यो कुनै बेला, कुवा हुन्थ्यो र जल कञ्चन हुने गर्थ्यो कुनै बेला, नजिक बस्ने बहानामा, नजिक बस्ने बहानामा नाउजिस किँदै भन्थिन्, नजिक बस्ने बहानामा नाउजिस किँदै भन्थिन्, नियम केही त उल्लङ्घन हुने गर्थ्यो कुनै बेला, नियम केही त उल्लङ्घन हुने गर्थ्यो कुनै बेला, कुवा हुन्थ्यो र जल कञ्चन हुने गर्थ्यो कुनै बेला, प्रशंसाको अगरबत्ती, प्रशंसाको अगरबत्ती जलाएको थिएँ ज्यादै, प्रशंसाको अगरबत्ती जलाएको थिएँ ज्यादै, उनी देवी भजन कीर्तन हुने गर्थ्यो कुनै बेला, उनी देवी भजन कीर्तन हुने गर्थ्यो कुनै बेला, कुवा हुन्थ्यो र जल कञ्चन हुने गर्थ्यो कुनै बेला। म अन्तिम शेरमा छु, म राधा हुँ हजुर कृष्ण, म राधा हुँ हजुर कृष्ण भनेको बोली गुन्जिन्छ, म राधा हुँ हजुर कृष्ण भनेको बोली गुन्जिन्छ, जहाँ जान्थ्यौं त्यो वृन्दावन हुने गर्थ्यो कुनै बेला, जहाँ जान्थ्यौं त्यो वृन्दावन हुने गर्थ्यो कुनै बेला, कुवा हुन्थ्यो र जल कञ्चन हुने गर्थ्यो कुनै बेला, कुवामै जुनको मापन हुने गर्थ्यो कुनै बेला, कुवा हुन्थ्यो र जल कञ्चन हुने गर्थ्यो कुनै बेला। साह्रै मिठो गजल, साह्रै मिठो गजल सुनाउनु भयो। नेपाली साहित्यको फाँटमा गजललाई हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ? अहिले वर्तमान अवस्थाको कुरा गर्नुपर्दा नेपाली गजललाई हेर्ने दृष्टिकोण भन्
दृष्टिकोण चाहिँ कस्तो छ भने यो छोटो विधा सजिलो विधा र यसबाट चाहिँ साहित्यमा चाहिँ बामे सर्ने विधाको रूपमा हेरिएको छ अनुज पुस्ताहरूबाट यसलाई चाहिँ छिटो साहित्यमा चाहिँ छिर्ने विधा भनौँ यसलाई प्रवेश गर्ने विधा त्यसरी हेरिएको छ जन्मदै कसैले सिकेर आएको हुँदैन तर यति हल्का रूपमा नलेखिदिनु होला गजललाई गजल महासागर भन्न चाहन्छु गजलमा छिटै सिकिन्छ भन्ने त मलाई लाग्दैन एकदम मलाई पनि लाग्दैन सुरुमा सुरुवातको दौरानमा मैले आफूले मेरो आफ्नो अनुभव बताउँछु सुरुको दौरानमा चाहिँ आफूलाई पनि मलाई पनि त्यही नै लाग्यो तर जति जति बुझ्यो बुझ्यो कठिन जति बुझ्यो झन् कठिन झन्झन बुझ्यो झन्झन कठिन गजल त्यति सजिलो विधा होइन मैले भनिसकेँ महासागर हो गजल सुरुमा देख्ने बित्तिकै गजल सजिलो लागेर म पनि त्यहाँ लागेको थिएँ सुरुमा तर बुझ्दै जाँदा गजल कठिन लाग्यो अनि गजल छोडेँ मैले एकदम कठिन छ गजल लेख्नु त्यति कठिन पनि छैन यसलाई अध्ययन अभ्यास र निरन्तर यसैमा जोड्न चाहे यहाँले त विभिन्न पाठशालाहरू पनि चलाउनु भएको छ सिकाइरहनु भएको छ पाठशालामा सिकाउनु र कक्षा कोठामा सिकाउनुमा त फरक होला नि त्यो बिल्कुल फरक हुन्छ कतिको सहज भएको छ एउटा सानो किस्सा सुनाउ यहाँलाई एउटा टिचरले चाहिँ एउटा कक्षा कोठामा 40 जना विद्यार्थी राखेर आफ्नो चाहिँ शिक्षा दिनुहुन्छ र एउटा विद्यार्थी फर्स्ट आउँछ एउटा विद्यार्थी फेल आउँछ उहाँले दिएको चाहिँ जति दिन सक्नुहुन्थ्यो उहाँले दिएको कुरा झर्ना चाहिँ अनवरत रूपमा उहाँले दिइरहनु भएको थियो तर जसले ग्रहण गर्यो ग्रहण गर्ने विद्यार्थीमा जसले चाहिँ फर्स्ट आयो जो प्रथम भयो उसले ग्रहण गर्ने क्षमता सामर्थ्य उसमा धेरै रह्यो र जो फेल भयो उसले चाहिँ ग्रहण गर्ने क्षमता कम रह्यो यसको अर्थ टिचरले चाहिँ फर्स्ट हुने विद्यार्थीलाई छुट्टै बोलाएर ट्युसन दिनुभएको पनि हुनुहुन्थेन र फेल हुने विद्यार्थीलाई त मेरो कक्षाको ठाउँमा नपढ बाहिर जा पनि भन्नुभएको थिएन तर यहाँ अन्तर के हो त भन्दा कसले कति ग्रहण गर्यो भन्ने कुरा हो दिनेले अनवरत रूपमा दिइराखेको हुन्छ ग्रहण गर्नेले कति गर्न सक्छ भन्ने कुरा हो तपाईँको अगाडि एउटा चित्र छ भनेदेखि त्यो चित्रमा के देख्नुभएको त्यो के दृश्य छ त्यसले कुनै महत्त्व राख्दैन तपाईँले के देख्नुभयो त्यसले महत्त्व राख्छ यसलाई यसरी टुङ्गे गजल सिक्ने क्रममै गजल लेखाइमै विभिन्न विवादहरू पनि आएको भन्ने सुनेको छु मैले अगाडि नै भनिसकेँ गजलमा विवाद छैन होइन कोही छन्दको बहरको गजल ठिक हो बहरमा लेख्नुपर्छ मिटरमा होइन यो सूत्रमा बाँधिएर लेख्नुपर्छ भनेको सुनिएको छ नि कोही स्वतन्त्र लेख्नुपर्छ यो स्वतन्त्र स्वतन्त्र बन्धन भन्ने कुरा साहित्य कुन चाहिँ विधा बन्धनमा छ आफ्नो भाव चाहिँ व्यक्त गर्न सकिँदैन अरे स्वतन्त्र हुँदैन स्वतन्त्र हुँदैन स्वच्छन्द हुन्छ स्वच्छन्द स्वच्छन्द हुन्छ स्वतन्त्र हुँदैन अब भाव आफूले व्यक्त गर्न सकिँदैन भन्नेको कुराहरू हो मैले कति भाव प्रक्षेपण गर्न सक्छु भन्ने कुरा त्यो मेरो अध्ययनले बताउँछ भन्न खोजेको ठ्याक्कै चाहिँ त्यो सूत्रमा बाँधिँदा सकिँदैन सकिन्छ मजाले सकिन्छ भन्ने सुनेको छु त्यो मजाले सकिन्छ तपाईँहरूले पनि गजल लेख्नुभयो सुरुवातका दिनहरूमा तपाईँले अक्षर गणनामा बाँध्न पनि सक्नुहुन्थेन सुरुवातका दिनहरूमा तर तपाईँहरूलाई पछि अक्षर गणना केही पनि होइन त्यो सहज लाग्न थाल्यो त्यो अर्थ के हो त भन्दा त्यसलाई चाहिँ अध्ययनले बताउँछ होइन पोखरीमा हाम फाल्नु कुनै नौलो कुरा होइन त्यहाँबाट पौडेर निस्किन सक्नु चाहिँ ठुलो कुरा हो फेरि यस्तो गजल अब बहरमा लेखेर पनि अब यहाँहरू जस्ताले एकदम भाव व्यक्त गर्न सक्नु होला होइन सिक्दै गर्नुभएकोलाई त कठिनै होला नि त राम्रो लेख्न सक्नु जस्तो हामीले नर्सरी पढ्यौँ नि हामीले नर्सरी पढ्दा क राम्रो नराम्रो लेखेनौँ कको आकार आउँछ कि आउँदैन लेख्यौँ त्यसपछि 1, 2, 3 हुँदै हामी उच्च शिक्षा हासिल गऱ्यौँ स्कुल लेभल क्रस गऱ्यौँ उच्च शिक्षा हासिल गऱ्यौँ विद्यावारिधि गऱ्यौँ विद्यावारिधि गर्दा नि हामीलाई त्यही कठिन छ नि त यसको अर्थ मैले हिजो नर्सरीमा पढाएको थिएँ म यस्तै क लेख्छु यो त कुनै तर्क होइन होइन हाम्रो गजलका गुरु हाम्रो घनश्याम परिशर्मीज्यूले भन्नुभएको छ यो गजल सिकेर कहिले पनि सिकिँदैन कुनै पनि गजलको विधामा पहिलो विद्यावारिधि गर्ने उहाँ नै हुनुहुन्छ होइन उहाँले त भन्नुभएको छ सिकेर कहिल्यै सिकिँदैन गजल कहिल्यै सकिँदैन अझ म विद्यार्थी नै छु भन्नुहुन्छ ज्ञानको कुनै आकाश हुँदैन जति उचाइ त्यो यति उचाइ हुन्छ त्यो उचाइ चुमेर नि सकिन्न अनि अध्ययनका कुराहरूको जति गहिराई हो त्यो पिँधमा पुग्नै सकिँदैन जहिले अझ यसैमा जोडेँ मैले
अब कति भर्खरै लेख्न थाल्नुभएको गजल लेख्न सुरु गर्नुभएको छ, गुरु अग्रज आदरणीय गुरुले त त्यसो भन्नुहुन्छ भने, भर्खरै आउनुभएका भाइ बहिनीहरूले त ऊ म त गजलकार यति राम्रो लेख्छु फलानु मान्छे त के हो र भन्ने पनि छन् लाग्छ। अलिअलि जानुन्जेलसम्म मैले जस्तो जाने कसैले छैन जस्तो लाग्छ। त्यो चरण हामीले पनि पार गरेर आएको, मैले पनि पार गरेर आएको, थोरै जानुन्जेलसम्म। जब जान्दै जान्छ नि, जान्दै गइसकेपछि ऊ स्थिर हुन्छ, शान्त हुन्छ। अब यो साहित्यको फाँटमा, गजलकै फाँटमा अत्यधिक कलम चलाउनेहरू पनि छन्, त्यसमा गुणात्मक भन्दा पनि सङ्ख्यात्मक बढी छन्। हजुर, के भन्नुहुन्छ यसमा? सङ्ख्यात्मक हिसाबमा आउनुभएको छ, यो एकदम आशा लाग्दो आशाजनक कुराहरू हो। अब मैले अघि भनिहालेँ कति को टिक्न सक्नुहुन्छ को कुरा हो। उहाँहरूलाई स्वागत छ, उहाँहरूलाई स्वागत छ। नेपाल गजल प्रतिष्ठानले अभ्यास श्रृङ्खला चलाइराखेको छ गजलमा, 1300 गौरवमय 1300 अभ्यास श्रृङ्खला पार गरिसक्यो, हामी अनवरत छौँ। 1300 पुगिसक्नु, हामी क्रस गरिसक्यो, त्यहाँबाट क्रस गरिसक्यो हामी, लगभग 6-7 वर्षदेखि छौँ। अब उहाँहरूलाई आह्वान गर्न चाहन्छु म, जो गजलप्रति मोह राख्नु राख्दै हुनुहुन्छ, जो चाह राख्दै हुनुहुन्छ, तपाईँहरूलाई हामी अझ निखारेर लिएर आउँछौँ। हामीले जानेको सिकाउँछौँ, हामीले नजानेको सिक्छौँ, जोडिनु म आह्वान गर्न चाहन्छु। फेरि यो त जथाभावी अब सङ्ख्यात्मक बढाउने भनेर कुनै गुणात्मकको यादै नगरिकन लेख्नेहरूलाई यहाँसँग जोडिनु होला। एकदम नेपाल गजल प्रतिष्ठानसँग फेसबुक पेजमा जोडिनु होला। यहाँहरूलाई, यहाँहरूले जानेका कुरा हामी सिक्छौँ, हामीले जानेका कुरा यहाँहरूलाई सिकाउँछौँ। साहित्य भनेकै सिक्ने र सिकाउने त एकदम हरेक कुरा हाम्रो जिन्दगी नै यही हो, कहिल्यै सिकेर सकिँदैन, कहिल्यै सिकाएर सकिँदैन। ठिकै छ, फेरि एउटा गजल सुनौ न त। तडप दिलाउने कसै यस्तो कसैको प्यार नहोस्, तडप दिलाउने यस्तो कसैको प्यार नहोस्, तिमी पथिक म सफर जैं यो इन्तजार नहोस्। तडप दिलाउने यस्तो कसैको प्यार नहोस्, तिमी पथिक म सफर जैं यो इन्तजार नहोस्। अडेस लागि गयो रुख बनेर पर्खिरहे, अडेस लागि गयो रुख बनेर पर्खिरहे, नसाको चाहनी कसैको यस प्रकार नहोस्। अडेस लागि गयो रुख बनेर पर्खिरहे, नसाको चाहनी नसाको चाह कसैको नि यस प्रकार नहोस्। अलग भएर गएको थियो अघेनोदेखि, अलग भएर गएको थियो अघेनोदेखि, यो कामना छ ऊ झिल्को रहोस् अगार नहोस्। अलग भएर गएको थियो अघेनोदेखि, यो कामना छ ऊ झिल्को रहोस् अँगार नहोस्। उड्यौ तिमी पखेटामा बतासमा माउने, उड्यौ तिमी पखेटामा बतासमा माउने, झरेको पुवाको जस्तो कुनै निधार नहोस्। उड्यौ तिमी पखेटामा बतासमा माउने, झरेको पुवाको जस्तो कुनै निधार नहोस्। हिमानी हुँ म, हिमानी हुँ म, पवन मन्द मन्द आयो गयो, अन्तिम शेरमा छु, हिमानी हुँ म, पवन मन्द मन्द आयो गयो, बसोस समीप चुमोस ऊ सधैँ फरार नहोस्। हिमानी हुँ म, पवन मन्द मन्द आयो गयो, बसोस समीप चुमोस ऊ सधैँ फरार नहोस्। तडप दिलाउने यस्तो कसैको प्यार नहोस्, तिमी पथिक म सफर चाहिँ यो इन्तजार नहोस्। साह्रै मिठो गजल सुन्नुभयो। अब गजलको फाँटमा, साहित्यको फाँटमा, साहित्यमा लागेर यहाँले के कमाए जस्तो लाग्छ? तपाईँ एउटा सहकर्मी हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, अब्बल प्रस्तोता हुनुहुन्छ, तपाईँहरू जस्तै यस्ता सहकर्मी पाएको छु म, गौरवका साथ भन्न चाहन्छु। कमाएको यो मैले बौद्धिक सम्पत्ति पाएको छु। अनि यसैमा अझै पनि मैले जोड्न चाहेँ यहाँलाई, साहित्यमा लागेर कति डिप्रेसनमा गएका व्यक्तिहरू पनि औषधिको काम गरेको छ अरे साहित्यले, के लाग्छ यहाँलाई?
जसले कुनै पनि कुरा सिर्जना गर्छ त्यसमा चाहे लेखन होस् चाहे कुनै भाँडा होस् चाहे कुनै अन्य कुनै सामान होस् डोका चोया नामला चाहिँ बरियो जेसुकै होस् जसले कुनै पनि कुराको सिर्जना गर्छ नि त्यो सिर्जना गर्ने व्यक्ति मलाई लाग्छ उ डिप्रेसनमा जाँदैन औषधिको काम गर्छ अरे एकदम एकदम जो कलाकार जो सिर्जना गर्ने हुन्छ नि सिर्जना व्यक्ति जसले जन्माउँछ नि उसको साथी नै त्यही हुन्छ उसको जिन्दगी त यस्तो पनि हुन्छ नि त अब लेख्नै फुर्सद छैन पढ्ने अब किताबहरू हुन्छ नि भाँडा बनाउने कुमालेले माटोसँग कुरा गर्छ डोका बनाउने एउटा गाउँको किसानले त्यो साथी पनि चाहिँदैन अरे हैन डोकाको चोयासँग कुरा गर्छ साथी पनि कोही चाहिँदैन अरे एक्लै पनि बाँच्न सक्छ यदि म अक्षर लेख्छु भनेदेखि म त्यो अक्षरसँग कुरा गरिराखेको साथी नै त्यही हुन्छ एकदम एउटा भनाइ छ जस्तो तपाईँको आँखाले अहिले तपाईँले उत्तरतिर हेर्नुभयो भने शिवपुरीको जङ्गल देख्नुहुन्छ भने डाँडा देख्नुहुन्छ भने खुल्ला आँखाले तपाईँ आँखा बन्द गर्नुहोस् सगरमाथा देख्नुहुन्छ त्यो शान्तपना हुन्छ सिर्जनासँग त्यो कलाकारसँग त्यो सृजनशील व्यक्तिसँग यही हो अझै अब हामी कार्यक्रम अन्तमा छ एउटा गजल छोटो गजल सुन गाएर सुनाइदिनु होला मैले तत् वाचन गर्छु है त निली दिन्छु म यो सागर पुरा यस्तो सोचिरहेछ निली दिन्छु म यो सागर पुरा यस्तो सोचिरहेछ किनारामा उभिएको गैला यस्तो सोचिरहेछ निली दिन्छु म यो सागर पुरा यस्तो सोचिरहेछ किनारामा उभिएको गैला यस्तो सोचिरहेछ ऊ मेरी हो दिने छैन धोका यस्तो सोचिरहेछ मायामा पागल थियो एउटा यस्तो सोचिरहेछ ऊ मेरी हो दिने छैन धोका यस्तो सोचिरहेछ मायामा पागल थियो एउटा यस्तो सोचिरहेछ मेरो अगाडि ऊ जाओस् मेरो अगाडि ऊ जाओस् होइन ऊ अगाडि जाओस् मेरो अगाडि ऊ जाओस् होइन ऊ अगाडि जाओस् यात्रा गर्ने प्रत्येक गोडा यस्तो सोचिरहेछ मेरो अगाडि ऊ जाओस् होइन ऊ अगाडि जाओस् यात्रा गर्ने प्रत्येक गोडा यस्तो सोचिरहेछ ऐना बिना म दुनियाँ निहाल्न सक्छु ऐना बिना म दुनियाँ निहाल्न सक्छु तनाइ सकिन ऐना बिना म दुनियाँ निहाल्न सक्छु तनाइ सकिन यो नाक हेर्न नसक्ने आँखा यस्तो सोचिरहेछ ऐना बिना म दुनियाँ निहाल्न सक्छु तनाइ सकिन यो नाक हेर्न नसक्ने आँखा यस्तो सोचिरहेछ अन्तिम शेरमा छ सर्लक्क फक्रिएको छ सर्लक्क फक्रिएको छ एउटा फूल बगैँचामा सर्लक्क फक्रिएको छ एउटा फूल बगैँचामा कसो गरी लोभ्याउनु भमारा यस्तो सोचिरहेछ निली दिन्छु म यो सागर पुरा यस्तो सोचिरहेछ किनारामा उभिएको गैला यस्तो सोचिरहेछ कति मिठो अब हामी कार्यक्रमको अन्तमा छौँ यहाँ अग्रजको नाताले अब गजल प्रशिक्षण पनि दिँदै आउनुभएको छ अहिले भर्खरै लेख्दै गर्नुभएका भाइ बहिनीहरूलाई गजलमा प्रवेश गर्दै गर्नुभएको भरमा त्यही पनि के सन्देश दिन चाहनुहुन्छ यहाँहरूको प्राथमिक काल गजल स्वच्छन्द भनेर आउनुभएको छ आउनुहोस् तपाईँहरूलाई जसरी मन लाग्छ त्यसरी लेख्नुहोस् तपाईँहरूको दिल जसरी खुसी हुन्छ त्यसै गरी लेख्नुहोस् मैले लेखेको गजल भयो भएन गजल मात्र होइन सम्पूर्ण विधाहरू मैले लेखेको विधागत रूपमा यो कविता गजल मुक्तक यावत यावतहरू भयो भएन अथवा कसैले के भन्ने हो कि आफूलाई लेख्न मन लाग्छ त्यसले गजल भएन भन्ने हो कि यो डर भए त्रासहरूलाई पर राखिदिनुहोस् पर पाखामा राखिदिनुहोस् त्यो डर त्रास भएलाई पर राखिदिनुहोस् र आलोचनात्मक संयन्त्रबाट टाढा रहनुहोस् किन भन्दा आलोचनाले मान्छेलाई आक्रोशित बनाउँछ प्रेमिल बनाउँदैन यो संयन्त्रबाट टाढा हुनुहोस् र तपाईँहरूको दिलले जे भन्छ त्यही लेख्नुहोस् गजल भयो भएन मुक्तक भयो भएन कविता भयो भएन त्यो समयले तय गर्ला त्यो तपाईँले आफूले आफूलाई सिकाउने कुरा हो यसको लागि अध्ययन गर्नुहोस् नियमितता दिलाउनुहोस् र अभ्यास गर्नुहोस्
अध्ययन अभ्यास र निरन्तरता यो तीनटाको उदानलाई तपाईहरु लिएर बस्नुस् तपाईहरुलाई त्यो नाथे आगोले केही पनि गर्दैन म यति भन्न चाहन्छु मिठो सन्देश दिनुभयो अब जाँदा जाँदै अझै एउटा प्रश्न थप्न चाहे अब साहित्यमा लागेर जीविकोपार्जन गर्न कतिको सहज छ अब वर्तमान अवस्थामा भन्नुपर्दा जीविकोपार्जन गर्न कतिको सहज होइन असहजै छ यसलाई चाहिँ अब यतिखेरलाई बिर्सिदिउँ भन्न चाहन्छु म यो सम्भव छैन यो हाम्रो भौगोलिक यहाँ देशको राजनैतिक भौगोलिक अवस्थाले गर्दाखेरि यसैको लागि चाहिँ हामीले धेरै गर्न बाँकी छ यतिखेर नेपालको साहित्य रहरको बिदा भएको छ यो विभिन्न तह र तबकाबाट देखिन्छ यसलाई व्यावसायिक बनाउनको लागि चाहिँ केही अभियन्ताहरू लागिरहनु भएको छ म मेरो तर्फबाट लागिराखेको छु जीविकोपार्जनै गर्नको लागि म गजलै लेखेर पेट पाल्छु म गजलै लेखेर चाहिँ घर चलाउँछु भन्न यतिखेर चाहिँ अलिकति असम्भवै छ असम्भवै छ तर नहोला भन्न सकिन्न किन भन्दा निराशाजनक हुनु हुँदैन आशावादी भन्नुपर्छ आज नभए भोलि हुन्छ भोलि नभए पर्सि हुन्छ तर होला भन्ने एउटा आशामा बसौँ हुन्छ यहाँ यहाँको बहुमूल्य समय दिनुभयो यहाँको मिठा मिठा गजल सुनाइदिनु भयो गजलको बारेमा यति बोलिदिनु भयो यहाँलाई हार्दिक धन्यवाद हस् केही भन्नु छ अन्तमा आभारी छु यो स्थान दिनुभयो यहाँसम्म ल्याएर मनमा लागेका केही कुराहरू बोल्ने मौका दिनुभयो फेरि पनि युनिभर्सल टेलिभिजन र तपाईँ सुशीलाजीमा विशेष विशेष आभार टक्राउन चाहन्छु र जतिले पनि यो हेरेर प्रतिक्रिया यो चाहिँ भिडियो हेरेर प्रतिक्रिया दिनुहुनेछ यहाँहरूको प्रतिक्रिया यहाँहरूको सुझाव यहाँहरूको मननहरूलाई म शिरोधार्य गर्नेछु र आफूलाई सिक्दै सच्याउँदै आगामी दिनहरूमा फेरि पनि प्रस्तुत गर्नेछु यहाँहरूमा आज यहाँहरूको माया सदैव पाए राखौँ यहाँहरूको विश्वासलाई कायम राख्न सकौँ भन्दै आजको यो बसाइबाट म पनि उजेल पर्न चाहन्छु हस् त दर्शक महानुभावहरू आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिन नभुल्नुहोला युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला आगामी हप्ता अर्को नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै बिदा हुन चाहन्छु नमस्कार